सन् 2022 फेब्रुअरी 24 युक्रेनमाथि रूसले आफ्नो विशेष सैन्य कारवाही गरे पश्चात शुरू भएको रूस युक्रेनको युद्ध अझै जारी छ। तर यतिका समयदेखि जारी युद्ध रोकिने छाडकार अझै देखिँदैन। झट्ट हेर्दा दुई देशबीचको युद्ध देखिए पनि भित्री पाटा भने अनेक छन्, जसबाट तेस्रो विश्वयुद्धको खतरा समेत रहेको औल्याउन थालिएको छ। अहिले रूसमाथि युक्रेनी सेना भारी पर्न थालेको छ। लगातार दुई वर्षभन्दा धेरै समय युक्रेनमाथि आक्रमण गरेको रूस अहिले मौन अवस्थामा छ। पछिल्लो समय रूसी भूमि नै कब्जा गरेर युक्रेनले अहिले रूसमाथि व्यापक हमला गरिरहेको छ। रूसको क्रुस क्षेत्रमा आफ्नो आक्रमण जारी राखेको युक्रेनले दोस्रो रणनैतिक पुल समेत ध्वस्त बनाएको छ। सो पुल ज्वाइनोको सेम नदीमा बनेको दावी गरिएको छ। युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्कीले रूसी आक्रमणलाई विफल पार्न बफर जोन निर्माण गर्ने लक्ष्य रहेको जानकारी दिए। सन् 2022 रूसले युक्रेनमाथि सैन्य कारवाही शुरू गरे यता युक्रेनले रूसमा अहिलेसम्मकै ठूलो कारवाही गरेको छ। यो कारवाही विगत दुई हप्तादेखि जारी छ। यसअघि युक्रेनले सेम नदीमा बनेको अर्को पुल पनि ध्वस्त बनाएको थियो। सो पुल ग्लुस्कोभमा रहेको थियो। उक्त पुललाई रूसी सेनाले प्रयोग गर्ने गरेको दावी गरिएको छ। युक्रेनी सेनाले 82 बस्ती सहित 1115 वर्ग किलोमिटर क्षेत्र कब्जा गरेको बताइएको छ। पूर्वी युक्रेनका थप भूभाग आफ्नो नियन्त्रणमा लिने रूसको प्रयास अहिले केही सुस्त आएको छ। अहिले युक्रेनी सेनाले रूसको क्रुस क्षेत्रमा प्रवेश गरेर उक्त भूमिमाथि आफ्नो नियन्त्रण कायम गर्न थालेपछि रूस स्तब्ध भएको जस्तो देखिन्छ। दोस्रो विश्वयुद्धपछि पहिलो पटक रूसी भूभागमा विदेशी सैनिक प्रवेश गरेको घटनाका रूपमा क्रुसमा भएको युक्रेनी आक्रमणलाई लिएको छ। यता रूसले विदेशी हतियार रूसी भूमिमा प्रयोग भए नसहने बताउँदै आएको छ। अहिले क्रुक्समा बेलायती च्यालेन्जर ट्याङ्क प्रयोग भएको छ, अर्थात् पश्चिमा मुलुकहरूले रूसले तोकेका लक्ष्मण रेखा बिस्तारै मेट्दै गएका छन्। ढिलो चाँडो रूसले वास्तवमै लक्ष्मण रेखा कोर्नै पर्ने हुन्छ। त्यतिखेर रूसले दिने जवाफ भयावह हुन सक्ने आकलन भइरहेको छ। अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूको सहयोगमा यो टेलिभिजनका लागि मिङमा शेर्पा काठमाडौँ।